यो चाहिँ काली गण्डकीको असला माछा यहाँ फ्राई हुँदैछ, डिप फ्राई। कुकम्यान चाहिँ हाम्रो डम्बरे डम्बरेद्वारा फ्राई हुँदैछ यहाँ। माछा छुट्टा छुट्टै गर्नुपर्छ कि, यस्तो जेल्ली अनि ल्याउनु पाक्दैन। स्पेसल आइटम है यो चाहिँ, पर केजी 1200 रुपियाँसम्म पर्छ हाम्रोतिर। कति मिनटसम्म फ्राई गर्नु त? कति भन्नाले अब त्यस्तै 5 मिनट जति। 5 मिनटसम्म यसरी डिप फ्राई गऱ्यो भने यो खानको लागि रेडी हुन्छ।